हेलो फ्रेन्ड्स तपाईँहरूलाई एसके जेनरल नलेज च्यानलमा स्वागत छ साथीहरू आज फेरि तपाईँहरूको सामु अर्को नयाँ जो भान्सको भिडियो लिएर उपस्थित भइसकेको छु यो भ्याकेन्सी चाहिँ शुभम बचत तथा ऋण सहकारी संस्था लिमिटेडले खुलाएको छ जसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई सामान्य लेख्न पर्न आउँछ एसई पास गर्नु भएको छ प्लस टू पास गर्नु भएको छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस भ्याकेन्सीबारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु कुन कुन पदमा खुलाएको छ कतिजना माग गरेको छ कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ एप्लाई गर्दाखेरि कुन कुन कागजात पत्र आवश्यक पर्छ कुन ठाउँबाट खुलाएको छ लगायत अन्य सम्पूर्ण जानकारीहरू त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिम समय हेर्नुहोला अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ हेर्न सक्नुहुन्छ माथि कर्मचारी आवश्यकता भनेर खुलाएको छ अनि अगाडि तपाईँले हेर्न सक्नुहुन्छ साइडमा मिति दुई हजार उनासी सातको महिना चार गते यो चाहिँ आज यो भ्याकेन्सी खुलेको हो अनि अगाडि हेर्न सक्नुहुन्छ भनिएको छ यस शुभम बचत ऋण सहकारी संस्था लिमिटेडको लागि तापसिल अनुसारको कर्मचारी आवश्यकता भएकोले योग्य नेपाली नागरिकहरूबाट हालसालै खिचेको दुई प्रति फोटो शैक्षिक योग्यताको प्रमाणपत्र नागरिकताको प्रमाणपत्र तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपि र हस्तलिखित निवेदनसहित यो सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र यस संस्थाको कार्यालयमा आवेदन दिनुहुन्न अनुरोध गरिन्छ भनेर यहाँ लेखिएको छ तपाईँले चाहिँ यसमा यो सूचना प्रकाशन भएको मितिले भन्दाखेरि सातको महिना चार गतेदेखि लिएर पन्ध्र दिनभित्रमा तपाईँले यस संस्थाको कार्यालयमा गएर आवेदन दिन सक्नुहुन्छ यहाँ भनेको सम्पूर्ण कागजातहरू लिएर तपाईँ यसको कार्यालयमा गएर आवेदन दिन सक्नुहुन्छ अनि तफसिलमा हेर्न सक्नुहुन्छ सिरियल नम्बर एकमा रहेको छ पद रिसेप्निस्ट रिसेपनिस्ट पदमा चाहिँ एकजना मात्रै माग गरेको छ अनि शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ प्लस टू उत्तीर्ण भनिएको छ प्लस टू उत्तीर्ण गरेकोले मजाले रिसेपनिस्ट पदमा एप्लाई गर्न सक्छ अनि अनुभव हेर्न सक्नुहुन्छ भनिएको छ अङ्ग्रेजी र नेपाली टाइप गर्न सक्ने हुनुपर्छ अनि अर्को हेर्न सक्नुहुन्छ दुई नम्बरमा पद रहेको छ बजार प्रतिनिधि यसमा चाहिँ पाँचजना जम्मा माग गरेको छ अनि योग्यता भनिएको छ यससी उत्तीर्ण वा सोभन्दा माथि गरेको हुनुपर्छ भन्ने कुरा यहाँ दिएको छ तपाईँ यदि एससी उत्तीर्ण गर्नुभएको छ यससी पास गर्नु भएको छ भने मजाले प्लाइ गर्न सक्नुहुन्छ अनि अनुभवमा भनिएको छ हेर्न सक्नुहुन्छ दुई पाङ्ग्रेस सवारीको लाइसेन्स प्राप्त अनि बेसिक कम्प्युटर ज्ञान भएको हुनुपर्छ अनि तिन नम्बरमा हेर्न सक्नुहुन्छ रहेको छ कार्यालय सहयोगी यस पदमा पनि एकजना मात्रै माग गरेको छ अनि शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ सामान्य लेखपढ गर्न सक्ने हुनुपर्छ भन्ने कुरा यहाँ दिएको छ यसमा कार्यालय सहयोगी पदमा एप्लाई गर्नको लागि सामान्य लेख्न पढ्न आउँछ भने तपाईँहरूले मजाले एप्लाई गर्न सक्नुहुन्छ अनि यहाँ खुलाएको सबै पदको लागि उमेर पद हेर्न सक्नुहुन्छ भनिएको छ अठारदेखि चालिस वर्ष ननाएको हुनुपर्छ अनि एउटा कुरा अरू भन्न चाहन्छु अहिलेसम्म जुन साथीहरूले च्यानललाई सब्सक्राइब भएको छैन वा यस च्यानलमा अपलोड भएको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुड्नु होला ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ अनि यस च्यानलमा अपलोड भएको अरू जफान्सको भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ अनि अगाडि हेर्न सक्नुहुन्छ चा भनेको चाहिँ तलब तथा अन्य सुविधा संस्थाको नियमअनुसार हुन्छ भन्ने कुरा यहाँ दिएको छ तपाईँको तलब अनि सुविधाहरू के कस्तो हुन्छ भन्ने कुरा सबै चाहिँ संस्थाको नियमअनुसार दिने गर्छ भन्ने कुरा यहाँ दिएको छ अनि अगाडि हेर्न सक्नुहुन्छ शुभम बचत अहिले सहकारी संस्था लिमिटेड यसको प्रधान कार्यालय चाहिँ पोखरा आठ न्यु रोडमा रहेको छ अनि यसको फोन नम्बर पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अनि सेवा केन्द्र चाहिँ यसको पोखरा सत्ताइस तालचोकमा यसको सेवा केन्द्र रहेको छ अनि सेवा केन्द्रको फोन नम्बर पनि तपाईँले हेर्न सक्नुहुन्छ हुन त यहाँ यसले आफ्नो इमेल एड्रेस पनि दिएको छ तर खुलाएको छैन त्यही भएर तपाईँले यहाँ दिएको प्रधान कार्यालयको नम्बरमा वा सेवा केन्द्रको कार्यालयको नम्बरमा तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ वा यसको कार्यालयमा गएर तपाईँले डाइरेक्टै एप्लाई गर्न सक्नुहुन्छ आवेदन दिन सक्नुहुन्छ साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि साथीहरूसँग सेयर गर्नुहोला अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलले सब्सक्राइब गरेर हामीसँग जुन होला ताकिका दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ र हामीलाई सक्दो सपोर्ट गर्नुहोला धन्यवाद